डिसिप्लिन आवाज़ नहीं सावा मो कहीं ना डिसिप्लिन भाई देखो दीदी डेंजर कंग्रेस्ट्रेशन कंग्रेस्ट्रेशन किसको किसको यो लाइट अप हो लायो धन्यवाद Welcome back to my YouTube channel. कति राम देखेको छु नि म अब अरूले तारिफ गर्दिनन् के गर्नु आफ्नो तारिफ आफै गर्नुपर्ने अप्ठ्यारो भयो कि यस्तरी भोग्छु अनि आज चाहिँ म ट्याक्कलेर साडी लिएर राम्री भएको छु किनभने थाहा भइसक्यो मलाई मेरो अगाडिको भिडियो हेर्नु होला हामीले टापी बनाएर थियौँ माछा मार्ने त्यो बनाएको थियौँ हामी डान्सको लागि बनाएको थिएँ सो आज डान्स डे आज हाम्रो एनुअल फङ्सन हो कि कलेजको यी हाम्रो सबै यति राम्री राम्री भएको छ नि प्यारिसी बेहेना अर्की पनि बेहेना यो सरलाई यसलाई त पक्कै पनि आजभोलि चिन्नुहुन्छ होला मेरो फुटबल हेर्न जाने साथी है अनि हामी चाहिँ कलेज जाँदा सरलाई कमाएर रेडी भएको कलेजबाट फोन आक्वाई छ किनकि सबै ड्रेसहरू मसँग छ नि त सबलाई डान्सलाई दिने ड्रेसहरू सो मलाई फोन गरे गरिन्छन् छिटो आइज हामीले ड्रेस लासन भन्दा छन् सो हामी ड्रेस दिनको लागि पनि छिटो जानुपर्छ ढिलो भइसक्यो 11 बजिसक्यो सो लेट्स सी गाइज स्कुल गएर स्कुल नौ कि कलेज आएर कस्तो स्कुल भन्नु आउँछ कलेज गएर म तपाईँहरूले हाम्रो कलेजको माहौल देखाउँछ है हामी यतिकै राम्रो भयौँ है अलि कलेज गरेर जे पनि हुनसक्छ त्यो अहिले नै देखाइहाल्छ हामी राम्रो अनुहार अलि पछि हामी पसिनाले कालो निलो पहेँलो जे पनि हुनसक्छ त्यही भएर लेट्स सी इन कलेज हाम्रो कलेजको माहौल चाहिँ देखाइहाल्यो है भित्र गीत बजे हो अहिले त्यही भएर भित्र खास चाहिँ म भिडियो गर्दिनँ यहाँ चाहिँ देखाएर गेट हाम्रो सर कस्तो कस्तो स्वागत गर्न लाग्यो धन्यवाद धन्यवाद भनौँ न पहिले कि धन्यवाद सर धन्यवाद मैले सबै दिएर हिजो सबै गरेको हामी अशोक सरलाई पुरै डायरीमा बनाएर हुन्छ सर मैले सिरियल वाइज टक्कै बनाएर गाउँ जानु चाहिँ मैले गाई पेरुङ्गा यही छ कहाँ छ भन्नु भयो अरे हुन्छ सर ब्लग ब्लग डग ब्लग ब्लग डग कलेज आइपुगेर हामीले यो क्यामेरा छ क्या यो क्यामेरा चाहिँ तोप्नु पर्ने छ टेक्निसियन आउनु भएको मिस्त्रीहरू त्यो क्यामेरा टालिदिनु डबल फोल गरेर टालिदिनु अँ डबल गरे पनि हुन्छ अझै ट्रिपल गरे पनि हुन्छ यो क्यामेरा बन्द गरेर रेडी गर्नु ऊ तिमीले चाहिँ गर टप्पाको सबलाई बोला म एक एकजनाको नाम हेरेर मात्र दिन्छु ड्रेस दिन्न नत्र म टप्पा हो खै भन्ने कुरा हो मेरो भइहाल्छ छिटो 10 मिनटमा प्रोग्राम सुरु हुनेवाला छ टप्पाको मात्रै आउनु यहाँ टप्पाको मात्रै त्यही भएर अरू कोही नै होइन है सो गाइस हामी चाहिँ रेडी हुन लाग्छौँ है मेरो अनुहार देखिन्छ कि छैन यस्तो देखाउँछु है मलाई त कस्तो सानो नानी होला पनि ओ यो खसी हराउला नि कस्तो हो के अप्ठ्यारो त्यही डोरीले बाटे भइहाल्छ है मेरो प्यारीहरूले पनि देखाउँछु ल म यहाँ एउटी राम्री यता हुनलाई छिन् अर्की राम्री यता हुनलाई छिन् अर्की दुइटी राम्री उता हुन लाहन् अरू त कहाँ कहाँ थाहा छैन दुइटै हराएर रिस उठेको मलाई फेरि यहाँ म त अझ यो पनि खोल्नु बाँकी छ बिन्दी लाउनु बाँकी छ मैले चाहिँ कालो टिकी लासेको राम्रो देखाएँ मलाई कालो टिकी राम्रो देखाएको छ किन भन अरूले राम्रो भन्यो भने आफै जबरजस्ती भन्नुपर्छ कि रातो टिकी लाउने हो के अँ छ के अँ पढ्दो सर हेरेर मार्छ कस्तो रात लाग्यो म त लगाए हामी रेडी हुन्छौँ यस्तो क्यामेरा अड्डाउने न ठाउँ भयो न मैले ट्राइपोड लिएर आएँ बिर्सेछु अब यो अड्डाउन नि मिल्दैन केही नै मिल्दैन हामी सबैजना रेडी भएर भएर निस्केपछि देखाउँछु ल म तपाईँलाई हामी कस्तो देखिन्छौँ भनेर बिर्सेको या धन्न बहिनीहरूले सम्झाइदिए ए कुदेर गइहाले गाइस म लास्ट ढिलो भयो
Yo mana lagi dia uta? Ah, saat dress lagi dia malai. Kita lihat dia. Kita lihat dia. Kita lihat Mangalam Bhagwan Vishnu Mangalam Bharatadha Mangalam Kundali Kakshe Mangalaya Dharmasri Viva Sampanna Vari Mera Sikin Buddha Aba ta ramro dekhincha lai aba ta pahila bhanera ramro dekhincha Kapale nagari hile khante yaar last time hamile Yada ra kapale ta bata entry yada entry chi La la jam So guys, I know. Ekasih Maya ubi rata ni, ani ekasih sejauh mira nama sune, ani boy ni rica berada kerja aku proses kali ni aidi nolah, bonne bonne boyo. Kiku proses kali malai kiku rata nama istilah sa goy. Nama istilah sa goy prize lina, I know. Kiku rica dah sa. Most disciplined student. Seriously, ini honest. Mother like class kau tu topper lah, prize diri kemana? Tidak tahu lah bonne. Kau aku, but discipline award ni sama. Mau kau ni discipline boy. Dengar, didi danger. Kau tak next level ni, aku ni patah usaha malam. Disuruhin mana era? Hah? Kau kerja tulis sendiri didi. Masa morda. Disuruhin tu preskrip apa sah time? Lepas hari aja pani puri kau nu pasal lah. Tapi ni tu deret, sih kau pani puri kau nu sah. Ya kau ke? Tapi benar kata benar sangat mengenai ke masa gaya na. Tapi je wani mah disiplin guys. Awam mah halal kau dina. Awam mah cakap. Awam ni award kata ijat rahnu pori ki pori na. Pori ni na disiplin strength. So awam ni semua gani. Didi gani unjau abdi. Stage mah ada apno. Jo puraskar lidi nu nagalam buat kau dah cuk. Mah. Buat Chester falang na cakap cuk. प्रथम दीदी और तीती होने सफल भाइयों स्टेज में आए आपने सम्मान सर यह पुरस्कार लिन अनुभव करना चाहूँ ग्रहण कर दी अनुभव कर रहा हूँ ऐसे करी 100 मीटर गॉस तरफ अनुच्छ Congratulations, congratulations. Kisko yo? Yo. Three leg race ko. Adi chawata baki chawa. Chawata baki sa? Waha ko kiyo taani? Kiyo? Team or team? Team maji diko. La congrats hai da. La. Concert pa? Papa, dikiya ra kirtiya unha shafal bani yo lai. Stage maa ra prusha li di unha no dhuna. Ha? Esokan ini mana? Golf terbang mana? Ini tu boleh lihat apa langkah tangan tu. Berapa tu misteri? Amin. Hasilnya macam apa? Macam apa ini tu?
रिचा बुढाथोकी यस मेरो नाम धेरै सलामा प्रगुरी तुची पुन मगर र रोनिसा खड्का बहिनीहरुलाई स्टेजमा आएर आफ्नो प्रथम पुरस्कार दिन अनुरोध गर्न चाहन्छु यदि हेर्नु न यता यसैगरी द्वितीयमा सफल हुन्छ बहिनीहरु रोनिसा साई ठकुरी बेबेका लम्सा निशा चौधरी समृद्धि वली स्मृति लोकामगर प्रज्ञापन प्राप्ति थापा सुरभि पौडेल र समारिका भट्टराई र बहिनी तर्फ प्रथमले सफल बहिनीहरूलाई सिल प्रदान गरिदिनुका लागि अनुरोध गर्न चाहन्छु The trophy is here. Hello guys, आज हामी semester wise futsal tournament को best player award प्राप्त गर्ने व्यक्ति दिलीप महोत्तरा सँग छोटो कुराकानी गर्न गइरहेका छौ हेलो दिलीप महोत्तरा प्लीज लुक एट हियर लाज मान्ने हैन के साथी लाग्नु लाज हुन्छ मान्नु न साथी फुटबलको बारेमा के भन्न चाहनुहुन्छ हजुरले भन्नु Hello, what's up guys? आज हामी semester wise tournament को best player award प्राप्त गर्ने व्यक्ति दिलीप महोत्तरा सँग छोटो कुराकानी गर्न गइरहेका छौ दिलीप महोत्तरा हामीलाई त भोग लाग्यो धन्यवाद यसरी पकड्छ ल आइसा भोलन्टियर रात वितरण कार्यक्रम हुँदैछ यहाँ के छ यो मान्छे त्यो पनि छैन छैन छ एउटा लड्डु छ स्टाफहरु छ एउटा मात्रै लड्डु प्लास्टिकमा हालेर त्यही पनि एउटा लड्डु अनि एउटा जेरी एउटा रसबरी पनि हुनु पर्थ्यो सानै समोसा समोसाको साइज हाम्रो अर्कोमा चाहियो समोसाको साइज
So finally guys, ma chai ghar aipuge haina video banauda banaudai maile bichbata banae haina like ma aafu coordinator thiyo ni ta dance haru ko ani tyo eta uta hinna parcha dress haru dine bujhaune ta ke kaam huncha camera video gardai basne hunna so maile chai dherai video garaina and finally ma ghar aipuge haina aaja ko mero medal sabai dekhaunchu bhane thiyo maile dekhaunchu la mero medal 10 ta अनि त्यो भन्दा अर्को चाहिँ मैले तपाईलाई अघि नै भन्छु के तर मलाई फेरि भन्न मन लाग्यो के डिसिप्लिन अब देखि दिदी डिसिप्लिन डिसिप्लिन क्यारेक्टर एन्ड लिडरशिप स्किल भनेर अवार्ड पाएको के मैले कस्तो है हाँसो लाग्ने चीज हो अनि मलाई सबै साथीहरूले घरमा स्कुलमा यो खोल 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 भन्दा थियो मलाई थाहा त्यसको भित्र डायरी छ भनेर थाहा थाहा मेरो थाहा हुन्छ नि त तर सबले खोले त नाइ म घर गएर मम्मीलाई देखाएर बल्ल खोल्छु भनेर स्कुल नखोली नखोली ल्याएको अनि म यहाँ मम्मी चाहिँ बल्ल भात खान लाग्छु मैं बात खान लग मैं सा सो मम्मी खाइ सकुन्छ अनि यता बस्छम अनि यता बस्छ यसरी मैले खोलेर देखाउँछु है म तपाईहरुलाई मम्मीलाई देखाएर बल्ल खोल्छु भने मात्र म यसको नखोली नखोली ल्याएको के अनि मेरो चाहिँ यो यति धेरै छ अनि सो खुसी माझ रेड बुल पार्टी छ टिकेको छ त ए यो ला साटी चाहिँ के हो यो मेरो भनेको अर्कोको चाहिँ आएछ के हो ये तुलसी बहिनी को पड़े ला धर्म को ये आए ए मेरे उतर अर्क यहाँ आए क्या यहाँ हे डिसिप्लिन क्यारेक्टर एंड लीडरशिप स्किल मोस्ट डिसिप्लिन स्टूडेंट ये होनी अस धर्म दादा को आए मेरे तो कता कता गए मेरे तो कति धेरे थे ये किस को फर्स्ट हो ये फुटसल को फर्स्ट अस्त मेरे बुढ़ा फुटबल में फर्स्ट आज म फुटसल में फर्स्ट अंत ये बास्केटबल को अनि यो जिले होट पोटेटो क्विजको कहाँ गयो त ला मेरो क्विजको चाहिँ कोसँग परेछ क्विजको खोइ त क्विज फर्स्ट भएको यहाँ फर्स्ट यो फुटसल हो यो डिसिप्लिन हो यो टग अफ वार हो यो रिले हो यी क्विज यहाँ रहेछ क्विज यो अब म यो खोल्छु यो हुन स्योर डायरी नै छ थाहा मेरो थाहा हुन्छ तर म खोलेर देखाउँछु है यत्रो यो डायरी दिँदा डायरी सट्टा पैसा दिनु नि बरु बस्नु देख भाई मम्मी हाई मम्मी को लगी कस्तो नखुले हाथ भरी गम छ डायरी सजिलो डायरी राम्रो खालको दिएछ नि लेदरको डायरी जस राम्रो खालको दिएछ नि त ल ए मम्मीलाई मेरो मम्मी हो कि पढ्नुहुन्छ नट माई मदर इन ला सी माई मदर म पढ्न है अब हामी सासु बुहारी मिलेर पढ्छ नि ला अनि राख्नै म यो गर् चाहिँ माघीमा मैले लड्डुहरू बनाएको गरिमाले हेरे रहेछ भन्नुहुन्छ क्या मैले माघीमा भिडियो हालेको थिएँ नि त के बनाएको
Ani kau pilih admin langsung dah, tiba rumah semalde na. Cuti alat itu pun yang mana, so thanks for watching, bye bye and congratulations to me once again, Didi's disciplined Didi. So abdi he, I'm disciplined na. Bye mami, bye. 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 Bye.